Hey guys, welcome back to the channel and आज म तपाईलाई Poco M2 को फुल रिभ्यू लिएर आएको छु। भिडियो अलिकति ढिलो भयो। एनीवेज यो फोन कस्तो छ र यो फोन बजेट स्मार्टफोनको किङ हो किन त सबै कुराहरु भन्छु यो फोनको बारे। सो यदि तपाई यो फोनमा इन्ट्रेस्टेड हुनुहुन्छ भने फुल भिडियो हेर्नु होला। पहिलामा भन्नु कि यो फोन Xiaomi ले Redmi 9 को रिब्रान्ड गरेर Poco M2 भनेर लन्च गरेको। Redmi 9 र Poco M2 भनेको एउटै फोन हो, जस्ट नाम मात्र फरक हो। This is business. सो डिस्प्ले को कुरा गर्दाखेरि तपाईले यसमा 6.53 इन्चको IPS LCD को फुल HD प्लस डिस्प्ले दिएको छ र यो प्राइस फोनमा तपाईले कुनै पनि फोनमा फुल HD प्लस डिस्प्ले पाउनुहुन्न एक्सेप्ट Redmi 9। मैले पहिल्यै भनिसके Redmi 9 र Poco M2 एउटै फोन हो। तपाईले यसमा कर्निङ गोरिल्ला ग्लास 3 को प्रोटेक्सन पनि पाउन सक्नुहुन्छ विथ 60 हर्ज को रिफ्रेश रेट। ब्याक प्यानलमा हेर्नुहुन्छ भने प्लास्टिक ब्याक र प्लास्टिक फ्रेम को डिजाइन दिएको छ जसमा स्क्रैचेसहरु सँगै आउँछ। सो ब्याक कभर लगाउने रेकमेन्ड गर्छु। यहाँ तपाईले क्वाड क्यामेरा सेटअप देख्न सक्नुहुन्छ। 13 मेगापिक्सल को मेन सेन्सर, 8 मेगापिक्सल को अल्ट्रा वाइड, 5 मेगापिक्सल को मैक्रो एन्ड 2 मेगापिक्सल को डेप्थ सेन्सर दिएको छ र LED फ्ल्याश र HDR पनि दिएको छ। यहाँ तपाईले फिंगरप्रिन्ट सेन्सर पनि पाउन सक्नुहुन्छ र तपाईले यसमा 1080 पिक्सल एट 30 fps मा भिडियो शूट पनि गर्न सक्नुहुन्छ र अगाडिपट्टि तपाईले 8 मेगापिक्सल को सेल्फी क्यामेरा पनि पाउन सक्नुहुन्छ। प्रोसेसरको कुरा गर्दा तपाईले यसमा MediaTek को Helio G80 चिपसेट दिएको छ जो कि गेमिङ को लागि युज हुन्छ र यो प्राइस पोइन्टमा तपाईले कुनै पनि फोनमा Helio G80 चिपसेट पाउन सक्नुहुन्न Redmi 9 बाहेक। ब्याट्री को कुरा गर्दा तपाईले यसमा 5000 mAh को ब्याट्री दिएको छ विथ सपोर्ट 18 वाट को फास्ट चार्जिङ एन्ड टाइप सी पोर्ट दिएको छ। अब यहाँ मेन डिफरेन्स के भन्दा Poco M2 मा तपाईलाई 18 वाट को फास्ट चार्जिङ बक्समै दिएको छ तर Redmi 9 मा 10 वाट को मात्र दिएको छ विथ सपोर्ट 18 वाट। अब यदि 18 वाट को चार्जर चाहियो भने तपाईलाई किन्नु पर्ने हुन्छ एक्स्ट्रा Redmi 9 को केसमा, तर Poco M2 मा तपाईले बक्समै पाउन सक्नुहुन्छ 18 वाट को चार्जर। स्टोरेज र र्याम को कुरा गर्नुहुन्छ भने Poco M2 मा तपाईले 6GB को र्याम, 64GB को इन्टरनल स्टोरेज दिएको छ र यो प्राइस पोइन्टमा तपाईले कुनै पनि फोनमा 6GB सम्म को र्याम पाउन सक्नुहुन्न र Redmi 9 को कुरा गर्ने हो भने जम्मा 4GB को र्याम दिएको छ। यहाँ म प्राइसिङ पनि कुरा गर्छु। Redmi 9 4GB र्याम 64GB को इन्टरनल स्टोरेज को प्राइस 17,999 हो भने Poco M2 6GB र्याम 64GB को इन्टरनल स्टोरेज को प्राइस 18,999 हो जो कि अन्डर 20,000 को कुरा गर्दा किङ हो। अब तपाईले भन्नु होला Redmi 9 लिने कि Poco M2? म भन्छु Poco M2 इज द बेस्ट किनकि 6GB को र्याम पाउन सक्नुहुन्छ कम्पेयर टु Redmi 9 4GB र्याम। Poco को OS दिएको छ जसमा एड्स धेरै कम आउँछ कम्पेयर टु Redmi 9 मा अननेसेसरी एड्सहरु धेरै आउँछन्। तपाईले यसमा 18 वाट को फास्ट चार्जर बक्समै दिएको छ कम्पेयर टु Redmi 9 10 वाट चार्जर र प्राइस पनि 1000 को मात्र डिफरेन्स हो जो कि धेरै राम्रो भइदिन्छ। सो कन्क्लुजनमा भन्नुपर्दा Poco M2 इज द बेस्ट बजेट एन्ड भ्यालु फर मनी स्मार्टफोन अन्डर 20,000। सो भिडियो मन परे लाइक गर्नु, शेयर गर्नु, कमेन्ट गर्नु एन्ड च्यानललाई सब्स्क्राइब गर्नु इफ यु लभ वाचिङ स्मार्टफोन भिडियोज। सो दिस वाज मिस्टर जेरी साइनिङ अफ।